बिहानको उज्यालोलाई पर्खदै अधेरी रातमा रुमल्लिए पनि झरनालाई नियालेर तिर्खाईमा तडपिए पनि साहसको बाटो परिवर्तन नहोस्, यात्रा निरन्तर चलिरहोस्, हुरी बतासको लहर जति नै वेगले चले पनि कर्मको दियो अटुट बलिरहोस्, दशैँसँगै दशा नआओस्, टिकासँगै भाग्य नखसोस्, जमराजसँगै खुसी नसुकोस्, लिङ्गे पिङको डोरीसँगै मित्रताको डोरी कहिल्यै नसुनियोस्। नेपालीहरूको महान पर्व बडा दशैँ 2078 को पावन अवसरमा हामी हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तजन देश तथा विदेशमा रहनुहुने समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।